आदरणीय दर्शकबिनहरू, म आज गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन गइरहेको छु। कुस्मादेखि उल्टो हिँडेर म ठुलीपोखरीसम्मको यात्रा गर्दैछु र यसरी मेरो नाम गिनिज बुकमा आउनेछ। सबभन्दा धेरै उल्टो हिँडेर सबभन्दा धेरै डिस्टेन्स कभर गर्ने मान्छेको नाममा। उल्टो हिँडेर भन्दा अन्दै पछारिएर भैँसी लड्ला। ल धन्यवाद। पारा हेर नि पारा। ल यो चाहिँ मेरो माइती गाउँको सेरोफेरो हो। पर्वत ठुलीपोखरी पुग्दैछौँ हामी। यस्तो जङ्गल छ, एकदमै रमणीय छ घुम्न गर्नको लागि चाहिँ। प्राकृतिक वातावरणमा यदि रमाउन चाहनुहुन्छ भने अवश्य पनि यो ठाउँमा एकपटक भ्रमण गरिदिनु होला भन्न म आग्रह गर्दैछु।